Hello Hello everyone, welcome back to our new video. We hope you guys are doing great, and if you are new to this channel, do subscribe to our channel and do like our today's mukbang video. र आज चाहिँ हामीले तपाईँहरूले देखिसक्नु भयो यहाँ खाना प्योर भेज खाना लिएर खाना मुकबाङ लिएर आएको छौँ आजको भिडियोमा चाहिँ. र यो आलु पिरो खालके आलुदम खालके बनाएको, त्यहाँदेखि यो साग हरियो, त्यहाँदेखि यहाँ मुलाको अचार, दाल एन्ड फिङ्गर चिप्स र पापड छ. र विदाउट डिले अब हामी खाना स्टार्ट गर्छौँ, किनकि विन्टरको टाइम छ, चिसो भएर छिट्टो सेलिहाल्छ. दाल लगाऊ, एकदम टेस्टी टेस्टी, तातो तातो. यो चाहिँ सिमीको दाल हो, एकदमै मिठो छ. खोर्सानी ल्याएन? खोर्सानी पिरो छ यहाँ. अब चाहिँ स्टार्ट गरेको कहिल्यैदेखि फर्म भइरहेको थिएन, कहिले खाएको थिइनस् भनेपछि माम आइमिन अघिदेखि. पिरो आलुदम साग साग मुला कच्चा फिङ्गर चिप्स चाहिँ मलाई मामसँग पुरा खानु मन पर्यो पोलेको. एकदम दामी भयो. दाल लगाउनु थुप्रो महिना भएको थियो हातले नखाएको, र फाइनली आज चाहिँ के भन्छ कहिलेदेखि हातले नखाएको अन्त मैले जस्तो थुप्रो महिना चाहिँ लाग्छ छैन, दुई महिना एक महिना हाल्छ हुन्छ. हौ हामीले अस्ति भिडियो बनाएको पनि चाहिँ भिडियो बनाउँदाखेरि चाहिँ कहिले चाहिँ आलु चाहिँ दामी भएछ हौ, साग पनि उसले पकाएको भएर त्यहाँ मैले पकाएको जे पनि टेस्टी हुन्छ. खासै पिरै भएन मैले, त्यहाँ पनि ठिकै छ दिएको अहिले पिरो ठिकै. म चाहिँ अलिकति खाना कम गरेको थिएँ, तर चाहिँ आज आँखा चिम गरेर एकपल्ट खाँदैछु. आँखा चिम गरेर मनमा ढुङ्गा राखेर
असाध्यै टेस्टी भएछ अहिले त असाध्यै टेस्टी जस्ट बिकज आई कुक्ड अल द सब्जिज नो यो दाल अनि यो मुलाको अचार चाहिँ मैले बनाएँ खास चाहिँ आलु मासु ल म त डम्मै भयो त हो भएर मामी कम्ती हानी बानी भएर चाहिँ भोलि डम्मै भइहाल्यो म त दिन मगाउँछु कि आउँदिनँ है मलाई याद भइहाल्दो रहेछ मैले मेरो लिमिट देखेपछि लिमिट पुग्यो होइन भोलिदेखि मेरो लिमिट त्यही हो मेरो पनि भोलिदेखि मेरो पनि त्यही हो लिमिट यो चाहिँ हरियो साग रायो साग चाहिँ मेरो फेभरेट हो एकदमै हेल्दी पनि अनि टेस्टी पनि बेलुका त नखानु भन्छ नि तर साग साग लगाउनु अहिले चाहिँ हामीले प्योर भेज खाएको कति मासु खानु भनेर मासु मान मात्रै एकदमै शुद्ध नेपाली खाना पापा खानु त बिर्सिसक्यो त अगाउँदैन सरे मामले अगाउँछु यसको घोप यस्तो घोप्रो हाकको हाक जाने देख सबै मलेर हाल्छ पस्केको खानु बिगार्नु हुँदैन र मात्रै खाँदैछु सबै रित्ताउनु पऱ्यो आज सबै नै रित्तिन्छ जस्तो छ मैले चाहिँ कम्प्लिट गरेँ दाल लगाउँ त अलिकति बस दाल दामी अदुवा पनि फ्याँकेको रहेछ त मैले भर्खर निकालेको
गएको चाहिँ मैले दाल मात्रै खाएको भएको नि त मिठो पनि भएको थिएछ अघाउँदै पनि दाल ल दालले मात्रै दाललाई हो उक्यो अलु माछा ओपी दाल पनि अब ल्याएर दाल भयो अहिले त राम्रो पो त बस दिदी अहिले त फर्स्ट टाइममा हामीले यति बेसी कम्प्लिट गरेको है खाना भने है मासुभन्दा पनि भेजमै जान्दो रहेछ म मासु चाहिँ मासु खाएर खाने के भइहाल्छ नि त दाल यसरी नै कम्प्लिट गऱ्यौँ आजको एकदमै टेस्टी थियो अन्त साग पनि मेरो फेभरेट हो आलु पनि मैले पिरो एकदम बनाएको थिएँ दाल पनि दामी भएको थियो अन्त मुलाको अचार पनि दामी भएको थियो अन्त यो चिप्स र पापड पनि सक्यो एन्ड वी ह्याभ कम्प्लिटेड हाम्रो डिनर र त्यति भन्दैमा तपाईँहरूलाई हाम्रो यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला कमेन्ट एन्ड सेयर गरिदिनुहोस् होला अन्त मेन कुरा चाहिँ तपाईँहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने डोन्ट फर्गेट टु सब्सक्राइब हाम्रो च्यानललाई र यसरी नै आज यति भन्दै हामी यो भिडियोलाई यहीँ राखेर अर्को भिडियोमा भेट्ने छौँ बाई